एङ्गल अफ फ्रिक्सन, एङ्गल अफ फ्रिक्सन भनेको के हो भनेदेखि, अब चाहिँ हाम्रो चाहिँ नर्मल रिएक्सन र लिमिटिङ फ्रिक्सनको रिजल्टेन्टले नर्मल रिएक्सनसित बनाएको एङ्गल है। नर्मल रिएक्सन भनेको भर्टिकल्ली अपवर्ड यो भयो नर्मल रिएक्सन है, अनि यसको वेट चाहिँ तल है डब्लु इक्वल टु एमजी है। फ्रिक्सनल फोर्स भनेको बडी यदि यता मुभ भइरह, फोर्स एप्लाइड यता भइरह, एप्लाइड फोर्स भनेपछि फ्रिक्सन फोर्स भनेको यतातिर लाग्छ है, यो चाहिँ फ्रिक्सनल फोर्स, लिमिटिङ फ्रिक्सन है, लिमिटिङ फ्रिक्सन एफसी। र यिन दुइटाले बनाएको रिजल्टेन्ट, रिजल्टेन्ट भनेको ट्याक्कै यो प्यारलोग्राम यसरी फुलफिल गरौँ हामी, रिजल्टेन्ट ठ्याक्कै यही भयो है। अब यो रिजल्टेन्टले बनाएको कोसित, नर्मल रिएक्सनसित बनाएको एङ्गललाई हामी एङ्गल अफ फ्रिक्सन भन्छौँ। भनेपछि यो अल्फा चाहिँ के भयो हाम्रो नर्म एङ्गल अफ फ्रिक्सन भयो है। अब अल्फाको भ्यालु निकाल्नु पऱ्यो भने कसरी निकाल्ने भन्दाखेरि, टेन अल्फा इजक्वल टु हाम्रो के भयो, टेन अल्फा इजक्वल टु यो एफसी भनेको जुन यो यतातिर यो भ्याक्टर, यो हामीले यो एफसी बराबरको यो चाहिँ यो एफसी भयो कि यो माथितिर, यो चाहिँ एफसी भयो र यो चाहिँ रिएक्सन नर्मल रिएक्सन आर भयो। भने चाहिँ टेन अल्फा इजक्वल टु एफसी बाई आर भयो, बुझिन्छ, एफसी बाई आर है। अथवा यहाँ चाहिँ हामी यसरी गर्दिउँ, यो चाहिँ हाम्रो एफसी भयो, यो चाहिँ हाम्रो नर्मल रिएक्सन भयो है, र यो चाहिँ हाम्रो रिजल्टेन्ट भयो। यसलाई चाहिँ हामी ऊ गरिदिउँ ओ है। अनि हाम्रो यो नर्मल रिएक्सन भनेको यो लेन्थ हो है, म्याग्निच्युड हो है, अहिलेलाई लेन्थ भनेको म्याग्निच्युड मानौँ है। भनेपछि यो नर्मल रिएक्सन आर भयो र हाम्रो चाहिँ यो भनेको एफसी हो, यसको लेन्थ यसको म्याग्निच्युड भनेको एफसी हो है। भनेपछि हाम्रो यो लेन्थ भनेको के हुन्छ, यो लेन्थ अथवा यो म्याग्निच्युड एफसी नै हुन्छ है, बराबर हुन्छ तल र माथि। र हाम्रो यो अल्फा भयो भने के भयो, टेन अल्फा इजक्वल टु यो बाई पी बाई बी, पाइथागोरस ए पाइथागोरस भन्न आयो, परपेन्डिकुलर बाई बेस, टेन अल्फा इजक्वल टु परपेन्डिकुलर बाई बेस गर्दाखेरि एफसी बाई आर आयो है। भनेपछि अल्फा इजक्वल टु के भयो, टेन इन्भर्स एफसी लिमिटिङ फ्रिक्सन बाई नर्मल रिएक्सन। यो भनेको चाहिँ हाम्रो के भयो, एफसी बाई आर भनेको हाम्रो के भयो, एङ्गल अफ फ्रिक्सन भयो। र अर्को एफसी बाई आर भनेको हामीले के छ, हाम्रो एफसी बाई आर भनेको म्यू, म्यू भनेको के हाम्रो एफसी बाई आर हो कि होइन, म्यू भनेको कोफिसियन्ट अफ फ्रिक्सन, म्यू कोफिसियन्ट अफ फ्रिक्सन भनेको हाम्रो एफसी बाई आर हो। भनेपछि हाम्रो टेन अल्फा इजक्वल टु, टेन अल्फा इजक्वल टु म्यू हुने रहेछ, म्यू भनेको फेरि कोफिसियन्ट अफ फ्रिक्सन, अल्फा भनेको चाहिँ के भयो, एङ्गल अफ फ्रिक्सन है। भनेपछि टेनभित्र चाहिँ एङ्गल अफ फ्रिक्सन अल्फा है इजक्वल टु म्यू भनेको कोफिसियन्ट अफ फ्रिक्सन, कोफिसियन्ट अफ फ्रिक्सन र एङ्गल अफ फ्रिक्सनको रिलेसन यही हो है, यहाँ रिलेट भयो है। अब चाहिँ यति हो एङ्गल अफ फ्रिक्सन, अब एङ्गल अफ रिपोज, एङ्गल अफ फ्रिक्सन एङ्गल अफ रिपोज है। एङ्गल अफ रिपोज भनेको के हो, एङ्गल अफ रिपोज भनेको कुनै पनि इन्क्लाइन सर्फेसमा चाहिँ है, कुनै पनि इन्क्लाइन सर्फेसमा, जस्तै हामीसित यस्तै इन्क्लाइन सर्फेस छ, यो इन्क्लाइन सर्फेसमा एउटा ब्लक छ है, यो ब्लक छ है, भनेपछि यो ब्लक चाहिँ, यो ब्लकलाई चाहिँ एमजी के हुन्छ, वेट तल हुन्छ एमजी है, र यो सपोज टिटा छ भने हाम्रो चाहिँ के हुन्छ, यो एङ्गल 90 माइनस टिटा हुन्छ है, कसरी भन्दा यसरी,
यो एमजी यो चाहिँ अरे नै यो चाहिँ एमजी भयो है यो एमजी भयो यो यसरी यो टीटा भइसक्यो भयो यो 90 हुन्छ यो 90 माइनस टीटा हुन्छ है 90 माइनस टीटा हुन्छ र यो चाहिँ फेरि के हुन्छ यो 90 भइसि यो चाहिँ टीटा हुन्छ है भन्छ हाम्रो यो के भयो एमजी sin टीटा भयो है एमजी sin टीटा भयो है भनेसि एमजी sin टीटा र यो एमजी sin टीटाले यो ब्लकलाई कता तान्छ यतैतिर तान्छ तलतिर है तलतिर तान्छ र यो ब्लक के हुन्छ टेन्स टु मुभ डाउनवर्ड टेन्स टु मुभ अथवा मुभ भयो भने के हुन्छ हाम्रो फ्रिक्सन फोर्स एक्ट हुन्छ फ्रिक्सन फोर्स एक्ट भयो कतातिर अपोजिट डिरेक्सनमा जस्ट यसको अपोजिट डिरेक्सनमा फ्रिक्सन फोर्स अहिले चाहिँ यो यो ब्लक चाहिँ सपोज अहिले मुभ भएन तल है मुभ भएन तल अनि यो फ्रिक्सन फोर्स यो चाहिँ स्ट्याटिक भनौँ है स्ट्याटिक फ्रिक्सन फोर्स लागिरहेको छ अब हामीले चाहिँ यो टिटा बढाउँदै गयौँ भने के हुन्छ यसरी मैले टिटा बढाउँदै गएँ भने फर कति भ्यालु अफ टिटा टिटालाई यसरी बढाउँदै बढाउँदै जाँदाखेरि कति बढाइसके पछाडि कति पुगेपछि टिटा चाहिँ कति पुगेपछि यो चाहिँ ब्लक अब स्लाइड हुन्छ तलतिर है अब चाहिँ फ्रिक्सन फोर्सले धान्दैन है त्यो एङ्गललाई भन्छौँ हामी एङ्गल अफ रिपोज है द एङ्गल मेड बाई द इन्क्लाइन सर्फेस विथ द होरिजेन्टल फर विच द बॉडी केप्ट ओवर द इन्क्लाइन सर्फेस जस्ट बिगिन्स टु स्लाइड इज कल्ड एङ्गल अफ रिपोज अब जति सानो एङ्गल हुन्छ त्यति त्यो स्लाइड हुँदैन यता तलतिर है अब यो एङ्गल बढाउँदै बढाउँदै गए एङ्गल यो बढाउँदै बढाउँदै फ्रिक्सन फोर्स यतातिर है यो फ्रिक्सन फोर्सले यसलाई स्लाइड हुन दिएन यहाँ फ्रिक्सन फोर्स कम हुन्छ किन किन भन्दाखेरि एमजी साइन टिटा नै कमै हुन्छ यहाँ है साइन टिटाको टिटा के हुन्छ थोरै हुन्छ त्यही भएर साइन टिटाको भ्यालु नि कम हुन्छ है अब यो टिटा बढाउँदै बढाउँदै गए यसरी बढाउँदै बढाउँदै गए टिटा है टिटा बढाउँदै बढाउँदै गयो भने के हुन्छ यो ब्लक अब चाहिँ यो एमजी साइन टिटा पनि बढ्दै बढ्दै जान्छ एमजी साइन टिटाले के गर्छ यो लिमिटिङ फ्रिक्सनलाई ओभर जित्छ लिमिटिङ फ्रिक्सनलाई जितेपछि यो चाहिँ ब्लक स्लाइड हुन्छ तलतिर है भनेपछि द म्याक्सिमम् भ्यालु अफ टिटा है द म्याक्सिमम् भ्यालु अफ टिटा फर विच द ब्लक डज नट स्लाइड है ओर द मिनिमम भ्यालु अफ टिटा फर विच द ब्लक स्लाइड्स त्यसरी भन्नु भयो है भनेपछि एङ्गल अफ रिपोज भनेको के रहेछ त हाम्रो एङ्गल अफ रिपोज भनेको एङ्गल मेड बाई द होरिजन इन्क्लाइन सर्फेस विथ द होरिजेन्टल होइन फर विच द बडी केप्ट इन द ब्लक यहाँ केप्ट भयो नि सर्फेसमा इन्क्लाइन सर्फेसमा हो त्यो बडी चाहिँ के हुँदैन स्लाइड हुँदैन तलतिर त्यो एङ्गललाई हामी एङ्गल अफ रिपोज भन्छौँ अब एङ्गल अफ रिपोज निकाल्नु पऱ्यो भने कसरी निकाल्ने टिटाको भ्यालु निकाल्नु पऱ्यो भने कसरी निकाल्ने है त्यो चाहिँ अब एमजी साइन टिटा इज कल टु एफसी एमजी साइन टिटा इज कल टु एफसी होइन एमजी साइन टिटा इज कल टु टिटा भनेको के हो एङ्गल अफ रिपोज हो एङ्गल अफ रिपोज हुँदाखेरि एमजी साइन टिटा इज कल टु एफसी हुन्छ फेरि है लिमिटिङ फ्रिक्सन स्ट्याटिक फ्रिक्सनको म्याक्सिमम् फर टिटा टिटा भनेको एङ्गल अफ रिपोज है यो टिटा चाहिँ एङ्गल अफ रिपोज भन्दा सानो भयो भने यो चाहिँ एफसी हुँदैन लिमिटिङ फ्रिक्सन हुँदैन त्यतिखेर के हुन्छ एफएस हुन्छ स्ट्याटिक फ्रिक्सन हुन्छ त्यो कुरा नै बुझ्नु पऱ्यो यदि यो टिटा चाहिँ एङ्गल अफ रिपोज भन्दा सानो भयो भने है त्यो कुरा बुझ्नु पऱ्यो भनेपछि ठ्याक्क यहाँ टिटा लेछु भनेपछि हाम्रो चाहिँ एफसी लिन पऱ्यो होइन अब चाहिँ एफसी यहाँ साइन टिटा इज कल टु के आयो हाम्रो एफसी बाई एमजी आयो है अब अर्को चाहिँ यहाँ के छ नर्मल रिएक्सन यसमा चाहिँ नर्मल रिएक्सन भनेको के हुन्छ एमजी तल भएपछि यहाँ चाहिँ एमजी कस टिटा हुन्छ है
mg cos theta हुन्छ र यो mg cos theta बराबरकै नर्मल रिएक्शन हुन्छ है जति यहाँ एक्शन भइराछ त्यो सर्फेसमा त्यो सर्फेसबाट रिएक्शन त्यति नै हुन्छ भनेपछि त्यो सर्फेसमा त एक्शन अहिले कति भइराछ mg cos theta भइराछ त्यो सर्फेसमा एक्शन भनेको mg cos theta भइराछ र त्यति एक्शन भएपछि त्यति नै रिएक्शन हुन्छ है भनेपछि r is equal to हाम्रो के भयो mg cos theta भयो है अनि fc is equal to हाम्रो mg sin theta भयो भयो भएन mg sin theta अब यहाँ चाहिँ हामी डिवाइड गर्दिम fc by r भनेर डिवाइड गर्दिम गर्दाखेरि के भयो हाम्रो tan theta भयो भएन mg mg काट्यो tan theta भयो नि sin theta upon cos theta भयो tan theta भयो theta is equal to फेरि के आयो tan inverse fc by r आयो है र यो fc by r भनेको अर्को के हो mu हो कि हैन fc by r भनेको mu हो fc by r भनेको हाम्रो के हो fc by r भनेको के हो हाम्रो अर्को mu हो coefficient of friction है भनेसी हाम्रो tan theta is equal to mu भनेसी angle of repose पनि के angle of repose र coefficient of friction को पनि के relation रहेछ tan theta भनेको angle of repose is equal to mu mu भनेको coefficient of friction भनेसी हाम्रो त angle of repose र angle of friction भनेको बराबर रहेछन् किन हाम्रो tan alpha पनि हाम्रो के थियो mu नै थियो हैन भनेसी tan alpha is equal to mu is equal to tan theta alpha भनेको angle of friction थियो हैन theta भनेको angle of repose थियो र यो mu भनेको चाहिँ coefficient of friction भनेपछि यस्तो relation रहेछ हैन भनेपछि हाम्रो theta is equal to alpha रहेछ angle of repose is equal to angle of friction है यो चाहिँ हाम्रो relation रहेछ angle of repose र angle of friction को है तर definition चाहिँ फरक हुन् definition चाहिँ फरक हुन् angle of friction भनेको छुट्टै कुरा हो angle of repose भनेको छुट्टै कुरा हो तर चाहिँ equal भए के तर चाहिँ mathematically चाहिँ equal भए magnitude मा equal भए हैन तर दुईटा चाहिँ फरक फरक कुरा हुन्